गत साताको अन्तिम कारोबार दिन 2112.29 रहेको नेप्से परिसूचक यो साताको अन्तिम कारोबार दिन अर्थात् बिहिबार 2068.31 बन्द भएको छ। एक दिन सार्वजनिक बिदा परेकाले यो साता चार दिन मात्र बजार खुल्ला भएको थियो। चार कारोबार दिनमा पहिलो कारोबार दिन 17.04 अङ्क र दोस्रो दिन 18.76 अङ्क घटेको बजार, तेस्रो दिन भने 2.27 अङ्कले बढेको थियो। अन्तिम कारोबार बजार 10.44 अङ्कले घट्यो। गत साता 28,57,21,00,000 रुपियाँ भन्दा बढीको 6,19,97,000 भन्दा बढीकी ताधितो पत्र कारोबार भएकोमा यो साता 16,80,31,00,000 रुपियाँ भन्दा बढीको 3,86,42,000 भन्दा बढी मात्र धितो पत्र कारोबार भएको छ। गत साताको तुलनामा यो साता कारोबार रकम 11,76,90,00,000 रुपियाँ भन्दा बढीले घटेको हो भने कारोबार किता 2,33,55,000 किता भन्दा बढीले घटेको हो। घटेको बजारबाट लगानीकर्ताले 69,07,00,000 रुपियाँ भन्दा बढी सम्पत्ति गुमाएका छन्। यो साताको कारोबारलाई हेर्दा लगानीकर्ताको मनोबल निकै कमजोर बन्दै गएको देखिन्छ। यो साता धितोपत्र बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियामा देखिएको सुस्तताको कारण लगानीकर्ताको मनोबल कमजोर भएको ब्रोकरहरू बताउँछन्। छ महिना हुन लाग्दासम्म बोर्डले नेतृत्व नपाउँदा अझ सरकार नै यसमा आलटाल गरेर बसिरहेको छ। यसले लगानीकर्तामा बजारको भविष्य कस्तो होला भन्नेमा अन्योलको अवस्थामा रहेका छन्। बोर्डको नेतृत्वका लागि कानुनी जटिलता देखिएसँगै नियुक्ति प्रक्रिया नै अन्योलमा परेको छ। अर्थ मन्त्रालयका प्रतिनिधिले बोर्ड अध्यक्ष सरह जिम्मेवारी पाउँदा पनि पुस 20 गतेपछि रोकिएका कतिपय महत्त्वपूर्ण कामहरू अघि बढ्न सकेका छैनन्। लामो समयपछि सार्वजनिक निष्कासन स्वीकृति प्रक्रिया भने अघि बढेको छ। पुस 19 गतेपछि रोकिएको सार्वजनिक निष्कासन स्वीकृति प्रक्रिया गत बिहिबार हिमालयन ऊर्जा विकास कम्पनीलाई 100% हकप्रद शेयर निष्कासनका लागि अनुमति दिएसँगै अघि बढेको हो। यो सँगै रोकिएका अन्य महत्त्वपूर्ण कामहरू अघि बढ्ने विश्वास दिएको छ। पछिल्लो दिनहरूमा लगानीकर्ताहरू आगामी आर्थिक वर्षको मौद्रिक नीतिको प्रतीक्षामा छन्। आगामी वर्षको लागि राष्ट्र बैङ्कले लचिलो मौद्रिक नीति ल्याउँदै लगानीकर्ताको विश्वास रहेको छ। त्यसकारण लगानीकर्ताहरू साउन पहिलो साता सार्वजनिक हुने मौद्रिक नीतिको प्रतीक्षामा रहेका छन्। ग्लोबल टेलिभिजनका लागि स्मारिका बोहरा।